दर्शकबिन्दहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्दीपजी। एमसिसीको विषयमा अहिले जुन किसिमको चर्चा छ, एमसिसी संसदमा टेबल हुन्छ भनेर बाहिर जुन किसिमको हल्ला गरिएको थियो त्यो अनुसार अगाडि बढेको छ। शेरबहादुर देउवा जसरी हुन्छ एमसिसी पास गर्नुपर्छ भनेर लागिरहेका छन्। प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई हेर्ने हो भने चाहिँ ओलीले देउवासँग मिलेर चाहिँ एमसिसी पास गर्छन्, गठबन्धन भत्काउनका लागि चाहिँ त्यो योजना बुनेर बसेका छन्, त्यसो गर्न माहिर छन् ओली भनेर भनिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समय चिनिया दबावको कुरा पनि आउँछ। चिनिया राजदूतले ओलीसँग भेटेर शुभकामना पनि दिनुभयो। एमसिसीको विषयमा पनि छलफल भइरहँदाखेरि चाहिँ अब यो एमसिसीको विषय चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ? बाहिर जुन किसिमको आम सर्वसाधारणहरूले जुन किसिमको विरोधका बावजुद पनि प्रधानमन्त्री शेरबहादुर देउवा यसलाई जसरी पनि अगाडि बढाउने स्थितिमा जसरी अगाडि बढिरहेका छन्। एमसिसीकै कुराकानी गर्नु, एमसिए नेपाल अन्तर्गत त्यो कार्यान्वयनको प्रक्रियामा गइसकेको अवस्थामा चाहिँ अब यो संसदमा टेबल भइसकेको अवस्था छैन, अब कसरी अगाडि बढ्ने देखिन्छ एमसिसीको विषय? धन्यवाद सन्दीपजी। सबभन्दा पहिला त यी विषयवस्तुहरू मैले इन्द्रेणी खबरमै पनि दर्जनौं पटक विश्लेषण गरिसकेको विषय हो र त्यो ती पछिल्ला अन्तर्वार्ताहरूमा मैले नै खोलेका विषयवस्तु अहिलेसम्म त्यहीँनिर अड्किरहेछ र मेरा पछिल्ला अन्तर्वार्ताहरू इन्द्रेणी खबरकै अन्तर्वार्ताहरूलाई आम शुभेच्छुक शुभचिन्तक समर्थकहरूले हेर्नुभयो भने त्यहाँ मैले सबै सिचुएसनहरू के हुनेवाला छ त्यो सबै मैले भनिसकेको छु र अहिलेको सिचुएसन पनि मैले उहिले नै भने हो, यो यसरी हुन्छ भनेर। अब रह्यो अहिलेको जुन कुरा गर्दै हुन्छ त्यहीँनिर छन्। सबभन्दा पहिला बुझ्नुपर्ने विषय के छ भने तपाईँहरू जस्ता राष्ट्रवादी पनि नभनौँ, म त राष्ट्रभक्त भन्छु तपाईँहरूलाई, यो राष्ट्रभक्त मिडियाहरूले के बुझिदिनु पर्यो भने र तपाईँहरू मार्फत सम्पूर्ण आम नेपाली मनोरञ्जनहरूले के बुझिदिनु पर्यो भने एमसिसीमा कसैको विरोधै छैन। म पटक पटक भनिरहेको छु र त्यसको मैले लामो विश्लेषण यही इन्द्रेणीमा, अन्यमा पनि गरेको छु, तर इन्द्रेणीमा त मेरो दर्जनौं इन्टरभ्यू होला। सबभन्दा बढी यो विषयमा इन्द्रेणीमै होला मेरो। मैले तपाईँको दर्जनौं पटक भनेको छु र तथ्य र प्रमाणसहित डे टु डेको विश्लेषण गरेर यी प्रत्येक सरकारको प्रत्येक मन्त्रीहरूको बारेमा भनेको छु। त्यसलाई संक्षिप्त रूपमा भन्दाखेरि के छ भने सन्दीपजी, तपाईँलाई आफै पनि पढे लेखेको हुनुहुन्छ र राष्ट्रभक्त हुनुहुन्छ, भन्नुहोस् न, तपाईँलाई नि म सोध्छु एमसिसीमा कसैको विरोध छ त? पछिल्लो समय सर्वदलीय बैठकमा जुन किसिमको दृश्य देखियो नि, त्यो के हो भने त्यो म टेक्दैछु। के छ भने त्यसको अब अर्को पाटो प्रचण्ड माधव नेपाल देखिएन नि, नटङ्की हो, त्यही भन्दैछु म। त्यस अलिकति धैर्यता राख्नुहोस्। के छ भने यहाँ एमसिसीमा विरोधै छैन कसैको। एमसिसीमा मात्रै होइन, मैले पटक पटक भन्ने गरेको छु, यो राष्ट्रघाती ग्याङहरू देशलाई नोक्सान हुने, जनतालाई नोक्सान हुने, देशलाई भड्खालोमा हाल्ने विषयवस्तुमा त यहाँ राजनीतिक सहमति नै छ नि। तपाईँ यो 30-32 वर्षदेखिको 45-46को परिवर्तन पछिको सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हेर्नुभयो भने त्यस्तै छ नि, बुझ्नु भएन? यहाँ विरोध के को लागि हुन्छ भने त्यसको क्रेडिट कसले लिने? अन्तर्राष्ट्रिय शक्तिहरूसित आफ्नो नजदिकता बढाउनको लागि है र अन्तर्राष्ट्रिय शक्तिलाई देखाउनको लागि, तैँले शेरबहादुरलाई मान्थिस्, म हो नि, केपी ओलीले उसलाई देखाउने, शेरबहादुरले प्रचण्डलाई, बुझ्नु भएन? यहाँ कम्पिटिसन भनेको के हो भने कुन राजनीतिक दलका ती ठेकेदारहरू कुन शक्ति केन्द्रसँग आफूलाई नजदिक देखाउने, त्यसको मात्रै होड हो र त्यसकै लागि त्यो विरोध गरे जस्तो देखिन्छ के। यहाँ त तपाईँको त्यही पुष्पकमल दाहालकै पालामा त्यो एमसिसी आएको होइन, त्यो एमसिसीको प्रस्तावक नै माओवादी हो नि त। अनि एमसिसीको कसरी विरोधकर्ता भयो त? अहिलेको गठबन्धनको त सहायक मात्रै हो नेपाली काङ्ग्रेस। अहिलेको गठबन्धनको सहायक मात्रै हो नेपाली काङ्ग्रेस। अहिलेको यो कम्फर्टेबलवादी पाँच भाइको जुन परमादेशबाट आएको जुन यो गभर्मेन्ट छ, यो सरकार हो, त्यसको त प्रमुख शक्ति भनेको त माओवादी नै हो नि, होइन र? त्यहाँको बारम्बार भनेका अङ्गणितले पनि त्यही प्रधानमन्त्री नभए पनि मेरै चल्छ भनेर। सिम्पल, उसले त आफूलाई प्रधानमन्त्री नै भन्यो नि।
पोखरा कि कहाँ बुटबलमा त उसले भनेकै हो नि, म प्रधानमन्त्री चाहिँ घोषित रूपमा होइन तर प्रधानमन्त्रीभन्दा कम होइन भनेर पुष्पकमल दाहालले बोलेकै छ नि त। हो, यी सबै कुराहरूलाई हेर्दाखेरि के ढुक्क हुनुहोस् भने यहाँ एमसिसीको विरोधै छैन क्या, यो संसदवादी दलहरूभित्र एमसिसीको विरोध होइन। यिनीहरूले क्रेडिट कसले लिने? अमेरिकासित आफूलाई अमेरिकाको वफादार, यहाँ अमेरिकाको वफादारको लागि कम्पिटिसन भइरहेको छ क्या। यो कुरा के हो भने एमसिसी संसदबाट पास होस् या नहोस्, एमसिसी त कार्यान्वयन गइसकेको छ नि त। मैले नि इन्द्रेणी खबरमै भनेको थिएँ, त्यति बेला कसैले बोलेको पनि थिएन यो कुरा, सबभन्दा पहिलो बोल्ने व्यक्तिमै हो र त्यसको प्रमाणहरू पनि दिएको थिएँ। अहिले नै तपाईँको एमसिसीले 1 रुपियाँ नेपाललाई दिएको छैन। अहिले एमसिसीको जति पनि खर्च भइरहेछ, त्यो 5 स्टार होटल बुक गरेर जुन अफिस खडा गरेका छन् त्यहाँको खर्चदेखि लिएर इच एन्ड एभ्रिथिङ जति पनि खर्च, एकैछिन जति पनि खर्च भइरहेछ त्यो त नेपाल सरकारको तर्फबाट एमसिसीमा हाल्नुपर्ने जुन पैसा छ, कति 15-17 अर्ब रुपियाँ, त्यो पैसाबाट खर्च भइरहेछ। भोलिको दिनमा एमसिसी पास भएन र फिर्तै गयो भने पनि त अमेरिकाले कुनै घाटै हुने होइन नि। त्यो जुन खर्च भएको छ त्यो सबै त नेपाली जनताले तिरेको करबाट खर्च भइरहेछ नि। यही बुझिरहेछन् मान्छे, खालि एमसिसी मुर्दाबाद मुर्दाबाद भनेका छन्। त्यही भएर मैले इन्द्रेणी खबरमै भनेको थिएँ, यो संसदमा पनि कुरा उठ्यो नि, मुस्ताङमा अमेरिकी सेनाले अभ्यास गरिरहेको छ। हो, त्यो रेगुलर छ नि। अब अर्को कुरा के छ भने इन्डो पेसिफिकको कमान्ड सेन्टर नै नेपाललाई बनाएको छ। मैले इन्द्रेणी खबरमै बोलेको छु। यहाँ तपाईँको अमेरिकाको इन्डो पेसिफिक कमान्ड सेन्टर नै तपाईँको दक्षिण एसियाको हेडक्वार्टरै नेपाललाई बनाइसक्यो, उसले घोषणै गरिसक्यो। फेसबुक पेज तपाईँमा गएर हेर्नुहोस्, अमेरिकन दूतावासको आधिकारिक फेसबुक पेजमा गएर हेर्नुहोस्, त्यहाँ तपाईँको पर्याप्त प्रमाणहरू छ। बुझ्नु भएन? अमेरिकन सेनाको यहाँ उपस्थिति नै छ। त्यो अभ्यासको नाममा, त्यो देवी प्रकोपको नाममा, त के को नाममा त्यो आइरहेको हुन्छ। अमेरिकन सेना अलरेडी नेपालमा तपाईँको फ्रन्ट डोर र ब्याक डोर, फ्रन्ट डोर र ब्याक डोर दुइटै डोरबाट तपाईँको छिरिसकेका चाहिँ हात हतियार सहित तपाईँको व्यापक रूपमा उपस्थिति छ। भनेपछि यो सब के हो भने संसदमा देखाउने एक थरी, तर नेपाललाई तपाईँको अमेरिकाको उपनिवेश त बनाइसके नि यिनीहरूले। भारत र चीनलाई देखाउने, भारतलाई गाली गर्न लगाउने, राष्ट्रवादी कुराहरू गर्ने, तर यो देश त अमेरिकाले निलिसक्यो नि। अमेरिकाको नेपाल चाहिँ औपनिवेशिक भूभाग भइसक्यो नि। यिनीहरूले त्यो 7-8 अर्ब रुपियाँमा एमसिसीको रकम हेर्ने हो भने त 7-8 अर्ब रुपियाँ हो नि। त्यसको क्यालकुलेट गरेर हिसाब निकाल्ने हो भने जम्मा 7-8 अर्ब, कहाँ 55 र 60 अर्ब बनिरहेछ, जम्मा 7-8 अर्ब रुपियाँ हो। 7-8 अर्ब, मैले इन्द्रेणीमै बोलेको छु यो कुरा। 7-8 अर्ब रुपियाँमा त नेपालीलाई पनि बेचे, नेपाललाई पनि बेचिसके यिनीहरूले। अमेरिकाले किनिसक्यो नि यो देश। चुनाव नजिकै गर्दाखेरि मात्रै यो टेबल हुनबाट रोकिएको हो एमसिसी। हो, अब चाहिँ यो प्रश्न चाहिँ गम्भीर हाल्नुभयो यहाँले। के छ भने यो सब चर्चामा आउनको लागि, मिडियामा आउनको लागि, अब जस्तै अहिले नै मैले अन्तर्वार्तामा काङ्ग्रेसको नाम लिए, एमालेको प्रचार त भइरहेछ नि त यिनीहरूको। हो, यो प्रचारमुखी भयो र यो स्थानीय निर्वाचनमा केही नहोस् र चर्चामा पनि फ्रीमा एडभर्टाइज होस् भनेर गरिएको नाटक नटङ्की मात्रै हो। नभए तपाईँको 2 वर्ष भइसक्यो एमसिसीको म्याद खारिज भयो, के अरे न खारेज गर्ने मान्छन् न संसदमा टेबल गर्छन्। त्यही भन्दै छु तपाईँको जनतालाई मात्रै गुमराहमा एकदमै। त्यो के छ भने अमेरिकाले पनि सबै कुरा बुझिरहेछ हैन। र अर्को कुरा के छ भने तपाईँको यो 2 वर्ष भइसक्यो म्याद खारिज यसको सकिएको एमसिसीको। प्रत्येक 6 महिना 3 महिना, चैत 17 गते, हजुर, चैत 17 गतेसम्मको लागि त फेरि थपिदिएको छ नि त। यो सब के हो भने यो नाटक र नटङ्की मात्रै हो। अमेरिकाले नेपाल निलिसकेको अवस्था छ र सब जुन देखिएको छ नि त्यही हो। र यो कुरा तपाईँले जुन चीनको कुरा गर्नुभयो, यहाँ त मैले अघि नै पनि भने र विभिन्न अन्तर्वार्ताहरूमा भनेको छु, यहाँ त तपाईँको सिंहदरबारमा त तपाईँको नेपाली नागरिकता, नेपाली पासपोर्टधारी मात्रै भयो के, सञ्चालन गर्ने व्यक्तिहरू यिनीहरू होइनन् नि। नभए कस्तो लज्जास्पद कुरा छ। हिजो मात्रै तपाईँको कृषि मन्त्रीको स्टेटमेन्ट हेर्नुहोस् न, हामी मल खाद उपलब्ध गराउन सक्दैनौँ भनेर भन्छ। अर्को एकजनाले भन्छ जो नेपाली छैनन् तिनले पनि भोट हाल्न पाउनु पर्यो भनेर भन्छ हैन, उपेन्द्र यादवले हैन। अब अर्कोले भन्छ एमसिसी देशहितमा छ भनेर त्यही मधेसवादी दल त्यो के अरे लोसपा हो कि के जसपा नामै तिनीहरूको 2-2 महिनामा चेन्ज भइरहेको हुन्छ, त्यो महन्त ठाकुरको पार्टी उसले आधिकारिक विज्ञप्ति नै निकालिसक्यो हैन। अब भनेपछि यहाँ तपाईँको दल, मैले पटक पटक भन्ने गरेको छु, यो दलहरू जुन देखिएको छ नि यो 45-46 पछि
निर्वाचन आयोगमा दर्ता भएर संसदीय प्रणालीमा आएका दलहरू जति छन् यी सबैको कामै तपाईँको के हो भने यहाँ नेपालमा नेपाली नागरिकताधारी नेपाली पासपोर्टधारी एजेन्टहरूलाई सत्तामा तपाईँको स्थापित गराइयो के सत्तामा स्थापित गराएर विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू कुनै अमुक एउटा त्यो भारत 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 भनिरह हुन्छौँ क्या हामी तर यहाँ भारतको चल्ने के हो मैले इन्द्रेणीमै विश्लेषण गरेका थिएँ भारतको त यहाँ चल्ने त त्यो आफै पस्ना भनेर बसिरहेछ भारतको चल्ने भनेको त्यो लेन्चरको त्यो कम्पाउन्डभित्र मात्रै हो भारतको अस्तित्व आजको डेटमा नेपालमा भन्ने हो भने वास्तविक विश्लेषण गर्ने हो भने भारतको नेपालमा चल्ने भनेको त्यो लेन्चर दरबारभित्र मात्रै हो भारतको सीमा एकदम बााउन्ड्री भित्र छ नेपालमा भनेको त्यो बााउन्ड्री भित्र सीमित भइसकेको छ भारत बुझ्नु भएन यहाँ खेल्ने भनेको त चीनले खेल्ने हो युरोपियन युनियनले खेल्ने हो चर्चले खेल्ने हो आइएनजिओहरूले खेल्ने हो अमेरिकाले खेल्ने हो किनभने त्यसको पनि चीनले के खेल्दैछ अहिले त्यही भन्नु अहिलेको समयमा तपाईलाई थाहा छ एउटा नेपालमा आधिकारिक रूपमा प्रत्येक वर्ष 3 खर्ब रुपैयाँ आधिकारिक रूपमा नेपाल सरकारकै डाटाले भनिरहेछ नेपाल सरकारकै डाटामा टेकेर कुरा गर्ने हो भने 3 खर्ब रुपैयाँ प्रति वर्ष नेपालमा तपाईको सामाजिक द्वन्द्व धार्मिक द्वन्द्व राजनीतिक अस्थिरताको लागि विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले त्यो विभिन्न आइएनजिओहरूको माध्यमले एम्बेसीहरूको माध्यमले भित्रिरहेछ नेपाल सरकारकै डाटामा टेक्ने हो भने अब नेपाल सरकारले नै तपाईको आधिकारिक रूपमा त्यसलाई अनुमति दिइसकेपछि 3 खर्ब मामुली रकम होइन यो भन्दाखेरि 3 दुईटा अक्षर र खर्ब भनेको 3टा अक्षर 5वटा अक्षर मात्रै देखिएको छ नेपाल सरकारको वार्षिक बजेटको झन्डै तपाईको 15 देखि 20% रकम अहिलेसम्म कुनै मिडियामा नआएको कुरा गर्दैछु म तर कसैले नबोलेको कुरा मैले चाहिँ सुनेको छैन अब तपाईहरुले सुन्नुभयो होला छुट्टै कुरा हो तर मैले अहिलेसम्म हेरेको छैन तपाईको प्रति वर्ष नेपाल सरकारको बजेटको 15 देखि 20% रकम त यो देशलाई अस्थिर बनाउनको लागि सरकारकै अनुमतिमा तपाईको पैसा भित्रिरहेछ भने जहाँ तपाईको त्यत्रो लगानी भए इन्डिया भुकेर हामी बसेका छौं इन्डियाले त्यो 2 4 5 करोड 10 करोड रुपैयाँ खर्च गरेर के हुन्छ जहाँ खरबौंको कुरा भइरहेछ धर्मान्तरणको लागि धर्म परिवर्तनकै लागि हालसम्मको रेकर्ड हेर्ने हो भने डाटामा टेक्ने हो भने 15 खर्ब भन्दा बढीको लगानी भइसकेको छ यो 15 वर्षमा र अन्य टपिकहरुको त कुरै छोड्दिनुस् तपाईको जाइका युएनडीपी लगायतकाले जति आइएनजिओ नेपालमा चलिरहेछ तिनीहरुको नेपाली जनताले के दियो नेपाल र नेपालीलाई आज जाइका र युएनडीपी आएको त वर्षौं बितिसक्यो नि त दशकौं बितिसक्यो नि त यो देश त स्वर्ग हुनुपर्ने हो नि त र तिनीहरुले जुन अरबौं रुपैयाँ यहाँ नेपालमा इन्भेस्ट गरिरहेछ त्यसले नेपाल र नेपालीलाई के फाइदा भयो छ फाइदा अनि त्यो लगानी किन भइरहेछ नेपालमा यहाँ यो विषयहरुमा तपाईको चर्चै छैन त्यही भएर मैले पटक भन्ने गरेको छु इन्द्रेणी खबरमै तपाईले मलाई सोध्नु भएको थियो के छ त यसको मैले सिधै भनेको थिएँ जति पनि आइएनजिओ छ नेपालमा त्यसलाई जबसम्म हामीले प्रतिबन्धित गर्न सक्दैनौं एनजिओहरु खारिज गर्दैनौं र विभिन्न दूतावासहरूले जुन समानान्तर सरकार चलाइरहेछ आर्थिक चलखेल गरेर विभिन्न दूतावासहरू चाहे त्यो अमेरिकन होस् चाहे चाइनिज होस् चाहे जोसुकै होस् यो विभिन्न दूतावासहरूले सिधै तपाईको जुन विभिन्न समुदायको नाममा विभिन्न एनजिओ आइएनजिओहरुको नाममा जुन पैसा फन्डिङ गरिरहेछ त्यसलाई जबसम्म हामीले प्रतिबन्धित गर्दैनौं विदेश नीतिमा हामी क्लियर हुँदैनौं एउटा प्रोटोकलमा राजदूत र राजदूतावासका कर्मचारीहरू र कूटनीतिक नियोगका कर्मचारीहरू लगायतका विदेशबाट हुने भ्रमणहरूलाई जब हामीले एउटा प्रोटोकलमा कूटनीतिक दायरामा बाँध्दैनौं एउटा एकदमै कठोर हुँदैनौं तबसम्म त यो चलिरहेको हुन्छन् अनि हामी चाहिँ इन्डिया र त्यो 5 करोड इन्डियाको क्यापेसिटी के हो त वार्षिक दिने भनेको 5 करोड रुपैयाँ हो जहाँ तपाईको 3 खर्बको कुरा भइरहेछ त्यो 5 करोडले केही भ्याउँछ तपाई आफै पढेले म तपाई एउटा आम विश्लेषण गर्नुस् न तपाई आफै जहाँ तपाईको प्रति वर्ष 3 खर्ब रुपैयाँ अनप्रोडक्टिभ इन्भेस्टमेन्ट भइरहेछ नेपालमा नेपाल सरकारकै अनुमतिमा त्यहाँ तपाईको त्यो इन्डियन एम्बेसीले 5 करोड रुपैयाँ दिदैमा यहाँ केही हुन्छ इन्डियाको प्रभुत्व हुन्छ के
यो भन्नुको मतलब यो होइन कि मैले इन्डियाले पनि लगाऊ भन्न खोजे होइन, त्यो विश्लेषण गर्ने क्रममा भन्दैछु। त्यही भएर मैले इन्द्रेणी खबरमै भनेको छु, मैले भारतको चल्ने भनेको जस्ट एउटा त्यो लेन्चरको कम्पाउन्डभित्र मात्रै हो, त्योभन्दा बाहिर छैन। तर के भयो भने हामी त्यही भन्दैछु। अब त्यो रणनीति हो। त्यो रणनीति के छ भने यो पश्चिमाहरूको रणनीति, चाइनिज अमेरिकनहरूको रणनीति के छ भने यहाँ त नेपाली जनतालाई त सिकाइदिएको छ, भारतले डुबाइदियो, अनि भारतलाई गाली गर्न लगाउने अनि आफ्नो दुनो सिधा गर्ने, त्यो आडमा त्यो वास्तव हो। इन्डियाले सबै राम्रो गर्थ्यो भन्न खोजे होइन मैले। मेरो इन्द्रेणी खबरमै मैले कतिवटा पोलहरू खोलेको छु। अहिले पनि कुनै पनि वैदेशिक हस्तक्षेप हामीलाई स्वीकार्य छैन, चाहे त्यो भारत होस् चाहे जोसुकै होस्। तर एउटा विश्लेषण गर्ने क्रममा अवस्था यो छ तपाईँ। अब तर एमसिसीको विषयमा कुराकानी गर्दा सडकमा देखिएको शक्ति चाहिँ के हो त अहिलेको? सडकमा देखिएका शक्ति भन्दाखेरि विशुद्ध रूपमा एमसिसीको आन्दोलनको तपाईँ गुगल नै गर्नुभयो भने एमसिसीको आन्दोलनको सुरुवातकर्ता म हो होइन। पछिबाट माइती घरमा केही अभियानहरू जन्मे, पछिबाट धेरै पछिबाट हामीले विभिन्न कम्युनिस्टहरूले मोर्चाबन्दी गरेर चाहिँ एकदम एमसिसीको विरुद्धमा चाहिँ एकदमै धन्यवाद। गत हप्ता भएको कार्यक्रममा त टाउकै पनि फुट्यो। त्यो त दुर्भाग्यपूर्ण छ। त्यति बेला मैले भने पनि थिएँ केही मिडियाहरूमा। के छ भने त्यही म टेक्दैछु, एमसिसीको आन्दोलनको सुरुवातकर्ता म हो, हाम्रो सङ्गठन हो। हामीले एमसिसीको मात्रै प्रतिलिपि जलायौँ, डोनाल्ड ट्रम्पको पुतला नै जलायो। गुगलमै तपाईँ राष्ट्र बचाउ अभियान ह्यासट्याग भनेर हाल्नुभयो भने त्यहाँ निस्किन्छ डाटाहरू। त्यो भन्ने कुरा मात्रै होइन, मेरो सामाजिक सञ्जालबाट हेर्नुभयो भने तपाईँले विभिन्न गतिविधिहरू देशव्यापी रूपमा हामीले आन्दोलन गऱ्यौँ। यहाँ त माइती घर मन्दिरमा केन्द्रित छन् आन्दोलन। देशैभरि यो आन्दोलनकोलाई राष्ट्रव्यापी बनाउने व्यक्ति म हो, त्यो छ। अब वास्तविकतामा के छ भने दुई थरी छन् यहाँ। तपाईँ एमसिसी यदि आन्दोलनले यो आन्दोलनले इफेक्ट पार्ने भयो त एमसिसी खारिज भइसकेको हुन्थ्यो नि। विभिन्न अभियान तल त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही राप्रपा, त्यही विभिन्न राजनीतिक दलका व्यक्तिहरू होइनन्, अनि त्यो राजनीतिक दलका कार्यकर्ताहरू जो आफै बधुवा मजदुर छन्, जसलाई आफ्नो पार्टीका नेतृत्वले सुन्छ त त्यसको कुरा। यो आन्दोलनलाई निर्णायक बनाउनको लागि त ती आन्दोलनमा लागेका विभिन्न राजनीतिक दलका व्यक्तिहरूले आफ्नो पार्टी परित्याग गर्न सक्नु पर्यो नि। अनि पार्टी पनि परित्याग नगर्ने, अनि विभिन्न नामको अभियानको नाममा ब्यानर खोलेर त्यहाँ उफ्रिएर त्यो घाम तापेर त्यो आन्दोलन निष्कर्षमा पुग्छ, एक थरी कुरा। अर्को थरी कुरा, त्यो एमसिसीको विरोध गर्ने मित्रहरूलाई म त के भन्छु भने एमसिसीको विरोध मात्रै किन, एमसिसीको विरोध मात्रै किन, विरोधै गर्ने हो भने 2007 सालदेखि हालसम्म र पछिल्लो पटक 2045 सालपछि जति पनि सन्धि सम्झौताहरू भएका छन् विभिन्न देशहरूसित, सबैको विरोध गरौँ न त, सबैको विरोध गरौँ न त। के बिआरआई हाम्रो राष्ट्रहितमा छ? बिआरआई जुन ओली सरकारले चीनसित गर्यो, अब यो भन्दै गर्दा कसैले भन्दा यो भारतीय दलाल हो है भनेर भनिदिन्छ। अब यहाँ त त्यही हो, अलि वास्तविक कुरा गर्ने हो भने तपाईँले दलाल भनिदिन्छ। यहाँ त सिम्पल उदाहरण छ। यहाँ कुरा बुझ्दैनन्, भाव बुझ्दैनन्, शब्दको अर्थ बुझ्दैनन्। बिआरआईमा जुन त्यो संसदबाट पास गर्नुपर्ने त्यो प्रावधान त छैन त, कारण छ त्यसको, त्यही भन्दैछु। त्यसमै टेकिरहेको छु म, अलिकति 5 मिनट समय लिनुहोस्। अब यहाँ त त्यो प्रचलन बसाल्यो। अब वास्तविक कुरा गर्ने हो भने त तपाईँले सिधै दलाल भनिदिन्छन् होइन। त्यसको लागि त मलाई टेन्सनै छैन, त्यो आफ्नो ठाउँमा। अब बिआरआई जुन बिआरआई मैले इन्द्रेणीमै विश्लेषण गरेको छु, बिआरआईको कुनै 3-4वटा इन्टरभ्यू होला। बिआरआईको रुटमै नेपाल पर्दैन, रुटमै नेपाल छैन। बिआरआईको नक्सा हेर्ने हो भने बेल्ट एन्ड रोड इनिसिएटिभ भनिन्छ होइन। बिआरआई प्रोजेक्टको नक्सा हेर्नु हो भने त्यसमा टाढा टाढासम्म नेपालको कुनै सम्बन्ध छैन। अनि ऋण लिएर, संसदको कुरा छोड्नु न, ऋण किन लिनु पर्यो त? नेपाली जनताको टाउकोमा ऋण किन थोपर्नु पर्यो? जुन प्रोजेक्टमा हामी छँदै छैनौँ, कहीँ त्यसको लिङ्कअपै छैन हामीसित, त्यो प्रोजेक्टमा जबरजस्ती छिर्नको लागि, अन्तर्राष्ट्रिय हस्तक्षेप निम्त्याउनको लागि जबरजस्ती छिडेर अनि त्यही देशसित तपाईँको ऋण लिएर किन हस्ताक्षर गर्नु पर्यो? त्यो ऋण भनेको त नेपालीकै टाउकोमा जाने हो नि त, त्यो भन्न खोजेँ मैले। अनि बिआरआईले नेपाललाई के बनाउँछ? समृद्ध बनाउँछ। बिआरआईमा तपाईँको सैन्य कुराहरू छैनन्, बिआरआईमा सैन्य कुरा छैन। बहस गर्छ कसैले मसित? ओपन च्यालेन्ज छ मेरो। ठुल्ठुला जति पनि विश्लेषकहरू छन् नि, आउनुहोस् बस्नुहोस् मसित छलफल गरौँ, लाइभ गरौँ न त मिडियामा। बिआरआई पनि सैन्य गठबन्धन नै हो। व्यापारी भनिए पनि, व्यापारी
प्रयोजनको लागि भनिए तापनि विशुद्ध रूपमा तपाईँको सैन्य प्रयोजन हो, चीनको सैन्य परियोजना अन्तर्गतको हो र सी जिनपिङको चरम महत्वाकांक्षी परियोजना फर्स्ट प्रायोरिटीको परियोजना हो त्यो बीआरआई। अनि बीआरआई किन गर्नु पर्यो? बिपा के हो? बिपा देश हितमा छ। बिपा भएको झन्डै अब 10 वर्ष हुन थाल्यो। भारतसित भएको बिपा, भारतसित बाबुराम भट्टराईलेको प्रधानमन्त्री पछिल्लो जति बेला संसद विघटन भयो, संविधान सभा 1 को अन्तिम प्रधानमन्त्री बाबुराम भट्टराई, खिलराज रेग्मी बन्नुभन्दा पहिला बाबुराम प्रधानमन्त्री थिए, उद्योग मन्त्री अनिल कुमार झा थिए। अनि दिल्लीमा गएर गरिएको बिपा सम्झौता के नेपालको हितमा छ र नेपालको हितमा भएको भए यो 10 वर्षमा त्यो बिपा सम्झौताले नेपाललाई के दियो त? बुझ्नु भएन? हो, भन्नुको तात्पर्य के हो भने हामीले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई आमन्त्रण गरिराख्ने भन्ने देशको लागि गरेका छु, राजनीति जनताको लागि गरेका छु। अनि सिंहदरबारमा फोटो झुन्ड्याउने बाहेक र विदेशी शक्ति केन्द्रहरूलाई तपाईँ हेर्नुहोस् न, अमेरिकालाई पनि यिनीहरूले निम्त्याए। द्वन्द्व तपाईँको प्रश्नमा म जाँदैछु। द्वन्द्व कसरी? द्वन्द्व हुन्छ नि। म तपाईँले मसित समय लिनुभयो, सर बसौँ भनेर आज इन्टरभ्यू तपाईँले मैले ओके गरेँ, अनि अहिले नै तपाईँको मैले 2-3वटा अझै मिडियालाई बोलाएर अन्तर्वार्ता दिएको भए त्यहाँ द्वन्द्व हुन्छ कि हुँदैन भन्नुहोस्? यो त पत्रकार सम्मेलन त होइन। पत्रकार सम्मेलनमा धेरै मिडिया हुन्छ, तर जब इन्डिभिजुअल तपाईँले टाइम लिनुभयो अनि त्यहाँ मैले 10वटा मिडियालाई राखेपछि त्यहाँ त द्वन्द्व हुन्छ। त्यही हो देशको अवस्था। अब हेर्नुहोस्, बीआरआई चिनिया सेनालाई हामी निम्त्याउँदैछौँ, एमसिसी अमेरिकन सेनालाई निम्त्याउँदैछौँ, बिपा भारतीय सेनालाई निम्त्याउँदैछौँ, ओपेन धर्म प्रचार गर्नको लागि, धर्मान्तरण गर्नको लागि संविधानमै लेखेर हामीले पश्चिमाहरूलाई निम्त्याउँ। अनि द्वन्द्व हुँदैन? द्वन्द्व हुँदैन? हो, समस्या त्यही हो। त्यही भएर मैले पटक पटक भन्ने के गरेको छु भने जति पनि 45-46 पछिका जति पनि यस्ता राष्ट्रघाती सम्झौताहरू छन् सिधै खारिज गर्ने हो नि त। सबै सन्धि सम्झौताहरू खारिज गरौँ, एनजिओ आइएनजिओ माथि प्रतिबन्ध लगाऊ, विभिन्न दूतावासहरूबाट जुन छाया सरकार सञ्चालन गरिएको छ त्यसलाई प्रतिबन्धित गरौँ, विदेश नीति जुन महेन्द्र सरकारको टाइममा बनेको थियो त्यसपछि जसलाई धराशाही बनाइयो त्यो विदेश नीतिलाई समय अनुकूल परिमार्जन गरेर अगाडि बढाउँ, विदेश नीतिलाई फेरि पुनर्विचार गरौँ। विदेश नीति त छँदै छैन नि, नेपालको विदेश नीति छैन, विदेश नीतियै छैन नेपालको। राजा महेन्द्रको टाइममा बनेको विदेश नीति पछिबाट त्यो धराशाही गर्यो। 45-46 पछि त हाम्रो विदेश नीति नै भएन नि। के छ नेपालको विदेश नीति? के त के हो विदेश नीति? त्यो कागजमा लेखेर हुन्छ के अरे, त्यो पञ्चशीलको आधारमा के पञ्चशीलको आधारमा के गरेछ नेपालले? यही हो पञ्चशीलको नीति। विदेश नीति ठोस रणनीतिक विदेश नीति बनाऊ हैन। विदेशीहरूको जुन बिना कामको भ्रमणहरू भइरहेको हुन्छ यहाँ नेपालमा प्रतिदिन, यस्तो कुनै पनि दिन छैन नेपालमा यो 17 वर्षमा जुन दिन कुनै न कुनै विदेशी शक्ति राष्ट्रका उच्च पदस्थहरूको भ्रमण, कतिको त मिडियामा आउँदैन, मजाले आएको छ गएको छ। त्यो एउटा फिल्ममा हो नि, आओ सनम जाओ सनम भनेर भने हुन्छ, यहाँ आओ सनम र जाओ सनम भइरहेको छ। त्यो के हो? त्यो किन आइराख्नु पर्यो? र आएपछि सर राज्यलाई थाहा नहुने? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको मान्छे समातिन्छ, राज्यलाई थाहा छैन, त्यो अर्को देशलाई जिम्मा लगाइसकेका हुन्छ। त्यो एउटा घटना मात्रै छैन, त्यस्तो धेरै घटनाहरू छन्। हो, एन्टी टेरर एक्टिभिटिजमा हामीले सहयोग गर्नुपर्छ, त्यसको मैले विरोध गरेँ, तर राज्यसित त्यसको डाटा हुँदैन लगायतका यो सबै समस्याहरू हो के। त्यस कारणले अब यो एमसिसी तपाईँले बुझ्न खोज्नु भएको कुरा, एमसिसी पास भइसकेको छ। मैले पहिला पनि भने हो इन्द्रेणी खबरमै, पास नभइकन त कार्यान्वयन हुँदैन नि। एमसिसी गो अन छ, बुझ्नु भएन? गो अन छ। यसले त्यो केही यो रमिता, यो घाम ताप्ने बाहेक केही होइन। यो सबै समस्याहरूको जड के हो भने यो व्यवस्था र यो व्यवस्थापकहरू,
यो व्यवस्था र यो व्यवस्थापकहरूलाई जबसम्म हामी आर्यघाट पुर्याउँदैनौँ यो यस्तै हो, त्यो घाम ताप्ने भए केही पनि हुँदैन। अहिले विशेष गरी राज संस्थाको विषयमा चाहिँ जुन किसिमको चर्चा एक किसिमले चलिरहेको छ, राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएसँगै नयाँ नेतृत्वमा आएसँगै जुन किसिमको लहरको कुरा छ, बाहिर जुन किसिमको चर्चा देखिएको छ, त्यो चर्चा सँगसँगै जुन राजाको पनि पछिल्लो सक्रियताको कुराकानी गर्ने हो भने चाहिँ विभिन्न भेटघाटका क्रम चाहिँ बढेको अवस्था छ। हिमानी शाहको पछिल्लो गतिविधि हेर्ने हो भने हिमानी ट्रस्ट मार्फत चाहिँ चितवनमै हालसालै पनि कार्यक्रम भएको अवस्था छ। यो किसिमले हेर्ने हो भने राजपरिवारका सदस्यहरूको सक्रियतासँगै र राजेन्द्र लिङ्गदेन राप्रपामा अध्यक्ष बनिसँगै जुन किसिमको चर्चा थियो, चर्चा सँगसँगै त्योभन्दा बढी विवादका कुराहरू पनि अगाडि आइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुराकानी गर्ने हो भने चाहिँ कमल थापाले दरबारको हस्तक्षेपको कुरा, दरबारको नाङ्गो हस्तक्षेपको कुरा पटक पटक बारम्बार उठाउँदै आइरहेका छन्। हिजो भर्खरै मात्रै पनि एउटा टेलिभिजन अन्तर्वार्तामा चाहिँ जुन हस्तक्षेपको कुरा विभिन्न प्रमाणसहित आफूसँग सुरक्षित रहेको कुरा गरिरहँदाखेरि चाहिँ यतिखेर राज संस्था जुन किसिमले चर्चा पनि छ र चर्चा सँगसँगै विवाद, चर्चा र विवाद एकसाथ जुन किसिमले अगाडि बढिरहेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ? यसले राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डालाई अबका दिनमा चाहिँ कसरी अगाडि बढ्ने सङ्केत गरिरहेको छ अहिलेको यो पछिल्लो अवस्थाले? धन्यवाद सन्दीपजी। यहाँको प्रश्नमा देख्दाखेरि एउटा प्रश्न, तर 3-4वटा विषय आयो यसमा। सबभन्दा पहिला एउटा सक्रियताको कुरा गर्नुभयो यहाँले, त्यो सँगसँगै राप्रपाका इस्युहरू, त्यस सँगसँगै फेरि विवादका इस्युहरू। सबभन्दा पहिला त सक्रियतामा म टेक्छु। के छ भने राज संस्थाको सक्रियता भन्दा पनि हिमानी ट्रस्टको जुन कुरा गर्नुभयो, हिमानी ट्रस्ट भनेको एउटा विशुद्ध रूपमा परोपकारी संस्था हो हैन। त्यसमा राज परिवारका सदस्यहरूले आफ्ना व्यक्तिगत खर्चमा देश र जनताका लागि विभिन्न परोपकारी कामहरू गर्दै आएका छन् र त्यसलाई राजनीतिक सक्रियता भन्न मिल्दैन। र अर्को पक्षबाट त्यसलाई विश्लेषण गर्ने हो भने त त्यसले पनि के पुष्टि गर्छ भने देश र जनताको माया जति राज परिवारलाई छ त्यति यो नेताहरूलाई त छैन। अब नेताहरूकै हेर्ने हो भने आफ्नो एउटा भोज भतेरमा करोडौँ रुपियाँ खर्च गरिरहेका हुन्छन्। अस्ति पनि मैले नै भनेको थिएँ, त्यो महाभोज लगायतका कुराहरूमा करोडौँ खर्च गरे हैन। त्यो पैसा कहाँबाट आयो? त्यतिकै पैसा लगाएर यति चिसोको महिनामा तपाईँले जनतालाई कम्बल बाँडेको भए हुन्थ्यो नि, लुगाफाटा बाँटेको हुन्थ्यो, खान नपाएर मरेको मान्छे छन् यहाँ नेपालमा, सिटामल नपाएर मान्छे मरिरहेछन् हैन। त्यतातिर ध्यान दिँदैनन्। तर त्यो भोज भतेर र आफ्नो व्यक्तित्व विकास हैन, राजनीतिक स्वार्थपूर्ति लगायतका कुराहरूमा चाहिँ करोड अर्ब खर्च गर्ने त्यो दरबारबाट सुरु भयो हैन। त्यो सिलसिला हैन, के सिलसिला? भोजको कुरा गर्नुभयो नि दरबारमा, तपाईँले सङ्केत गर्नु हैन। दरबारको कुरा राज संस्था पक्षधरहरूलाई डाकेर चाहिँ एउटा मिटिङ, डिनर मिटिङै हैन, त्यो हैन, त्यो भन्न खोजे हैन, त्यही भन्दै थिएँ म। राजनीतिक दलहरूले भोज भतेरमा खर्च गर्ने हैन, लुटेर राखेका पैसाहरू, अनि राज परिवारले चाहिँ सरकार देशलाई ट्याक्स तिरेर कमाएको पैसाबाट चाहिँ देश र जनतालाई सहयोग गर्ने भनेपछि राजनीतिक दल भन्दा त राज संस्था वा राज परिवारलाई देशको माया रहेछ एउटा कुरा। यसले पनि प्रमाणित गर्छ यहाँकै प्रश्नले। त्यसकारणले त्यसलाई राज परिवारको सक्रियता भन्न मिल्दैन। त्यो हिमानी ट्रस्टको कार्यक्रमले गर्दाखेरि हिमानी सरकार चाहिँ त्यस भ्रमणमा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा कुरा। अब रह्यो तपाईँले जुन डिनर मिटिङ र लन्च मिटिङको कुराहरू जुन आइरहेको छ, त्यो यस्तो छ। के हो भने कुनै पनि व्यक्तिले आफ्ना शुभचिन्तक, समर्थक, भनौँ इष्टमित्र हैन लाई आफ्नो घरमा बोलाएर कुराकानी गर्ने कि नगर्ने, हामी तपाईँ त सामाजिक प्राणी हो नि। तपाईँले पनि त आफ्नो घर परिवारमा आफ्नो इष्टमित्र शुभचिन्तकहरूलाई बोलाएर त खानपिन त गर्नुहुन्छ नि। अर्को कुरा, हाम्रो संस्कार, संस्कृति, परम्परा भनेको अतिथि देवो भव भन्छौँ हामी हैन। हामी नै घरमा कसैलाई बोलायो भने त्यसलाई त रित्तो हात त पठाउँदैनौँ नि त। चिया, खाजा, खाना जे टाइम छ त्यो अनुसारले त हामी त स्वागत गर्छौँ नि त। हाम्रो संस्कृति नै सनातन संस्कृति हो नि त। त्यसकारणले अब त्यो शब्द डिनर लन्च गरेर भनिदिए पनि अनि त्यसलाई त्यसरी व्याख्या अपव्याख्या गर्न मिल्दैन, एउटा कुरा। अर्को कुरा, राज संस्था वा राजा वा राज परिवार भनेको त अहिले पनि नेपाली जनताको आस्थाको धरोहर हो नि।
हैन, त्यसलाई त मान्नै पर्छ, आस्थाको धरोहर हो। अहिले पनि लाखौं करोडौं जनताले आस्थाको केन्द्र त त्यही राजपरिवार हो, अहिले पनि आशाको केन्द्रबिन्दु त त्यही हो। अहिले पनि त निर्मल निवासतिरै आँखा टकटकी लगाएर देशका जनता र विदेशी शक्तिहरू पनि त विभिन्न सञ्चार माध्यममा आएका कुराहरूलाई विगतदेखि, अहिले मात्रै होइन विगतदेखिकै कुरा गर्ने हो भने त देखिएको छ हैन र। त्यस कारणले पनि त्यसलाई अनौठो या हस्तक्षेप या त्यो राजनीतिक सक्रियता भन्न मिल्दैन एउटा कुरा। अब रह्यो तपाईले जुन विवाद र अहिले जुन चर्किएको छ, चर्काउन खोजिएको छ, चर्किएको के भन्नु, चर्काउन जुन खोजिएको छ, त्यसमा मैले पछिल्लो मेरो इन्द्रेणी खबरको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ के छ भने सन्दीपजी बुझ्नुपर्ने गम्भीर विषय के छ भने सबभन्दा पहिला जो अस्तित्वमा हुन्छ, जो सक्षम हुन्छ त्यसको मात्रै विरोध हुन्छ। जो असक्षम छ, जो अस्तित्वमा छैन, राजनीतिक हो के, राजनीतिमा के भनिन्छ भने राजनीतिक थ्योरीले के भन्छ भने जो अस्तित्वमै छैन, जो तपाईको निर्जीव भइसकेको छ हैन, त्यसको चर्चा या विरोध हुँदैन। जो अस्तित्वमा हुन्छ, जसित क्षमता हुन्छ, जो सक्षम हुन्छ उसकै विरोध हुने हो, जो शक्तिमा हुन्छ उसकै विरोध हुने। त्यो भन्दै गर्दाखेरि के क्लियर हुनुस् भने तर निर्मल निवासको शक्ति त राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै देखियो, अन्य पार्टी काङ्ग्रेस कम्युनिस्टहरूमा देखाउन सके भयो नि त राजाले, त्यो त सक्नुहुन्न भनेर कमल थापाले हिजो एउटा अन्तर्वार्तामा भन्नुभयो नि। त्यो अन्तर्वार्ता धेरैले हेरेका छन्, तपाईँले पनि हेर्नुभयो होला सायद। धन्यवाद। अब मलाई 5 मिनट समय दिनुहोस्। त्यतैतिर जाँदै थिएँ, त्यही भन्दै थिएँ। त्यो हो हैन, जो अस्तित्वमा हुन्छ, जसको क्षमता हुन्छ, शक्ति हुन्छ, उसैको विरोध हुने हो पहिलो कुरा। अब रह्यो कुरा कमलले हिजो कुनै एउटा अमुक टेलिभिजनको अन्तर्वार्तामा बोलेको र पछिल्लो पटक त्यो हताश मनस्थिति जुन देखिएको छ राप्रपाको महाधिवेशनबाट जुन पराजय भएपछि त्यो पराजित मानसिकता वा हताश मानसिकता हैन, जो एउटा मठाधीश भएर जबसम्म नेपाली राजनीतिको त मैले पटक पटक भन्ने गरेको छु, नेपालको राजनीतिमा के छ भने आर्यघाट नपुगिन्जेलसम्म सुपर ग्लु लाएर कुर्सीमा चिप्केका हुन्छन्। त्यो चाहिँ बलवाटारको कुर्सी होस्, के अरे सिंहदरबारको कुर्सी होस् या पार्टीको कुर्सी होस्। त्यहाँबाट जब कार्यकर्ताहरूले, राप्रपाका अग्रगामी कार्यकर्ताहरूले जब कमल थापालाई पराजित गरिदिए, त्यसपछि उनको बराबराहट सुरु भयो। र त्यो आज मात्रै भएको होइन, 2074 सालमा पनि उनले भनेका थिए। भनेपछि र अर्को हिजोको अन्तर्वार्ता, कमल थापाको हिजोको अन्तर्वार्ता मैले पनि हेरेको छु र मैले आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गरेँ, मैले सेयर गरेको छु। गम्भीर विषयवस्तुमाथि भएको संवाद भनेर एकदमै धन्यवाद, त्यही लेखेको छु मैले। कुरा के छ भने सबभन्दा पहिला कुरा बुझ्नुपर्ने कुरा के छ भने तपाईहरूले यो विषयवस्तुहरूलाई स्थान दिनु भनेको यो एउटा भनौँ न विवादलाई चर्काउने मात्रै हो। किनभने भने सबभन्दा पहिला कमल थापालाई ग्रुम कसले गर्यो? कमल थापालाई, आजको कमल थापा जसले आफूलाई भनिरहेको छ मै हुँ भनेर, त्यो कमल थापालाई कसले बनाइदियो? त्यहाँ पनि त टेक्नु पर्यो नि। त्यही राजपरिवार, त्यही राज संस्था, त्यही निर्मल निवासले कमल थापालाई यहाँसम्म पुर्याइदिएको हो नि त। जुन कमल थापाले आफ्नो धङधङ्गै देखाइरहेछन् विभिन्न मिडियाहरूमा र त्यो वक्तव्यबाजी गरेर सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा, यो हैसियत जुन आफ्नो उसले कमल थापाले आफ्नो हैसियत भन्दैछन्, तथाकथित हैसियत ठुलो, त्यो हैसियत बनाउने पनि त त्यही निर्मल निवास हो नि त, पहिलो कुरा। अर्को कुरा राप्रपा भनेको विशुद्ध पञ्चेहरूको पार्टी हो हैन। अहिले केही नयाँ व्यक्तिहरू, नयाँ अनुहारहरू त्यसमा पछिल्लो समयमा आएका छन्, त्यो आफ्नो ठाउँमा। तर संस्थापन पक्ष हेर्ने हो भने, राप्रपाको स्थापना कालकै इतिहास हेर्ने हो भने, जब 45-46 को तथाकथित परिवर्तन भयो, त्यसपछि पञ्चेहरूको भविष्य, राजनीतिक भविष्य अन्धकार भएपछि, राजनीतिक भविष्य अन्धकार देखेपछि तत्कालीन अवस्थाका पञ्चेहरूले, तत्कालीन अवस्था केही पञ्चेहरू काङ्ग्रेस, एमाले लगायतकामा लागे र बाँकी बसेका पञ्चेहरू अब हामी पनि राजनीति गर्न पाउनुपर्छ हैन, किनभने बहुदलीय व्यवस्था आयो। अनि त्यो बहुदलीय व्यवस्थामा आफ्नो पनि अस्तित्व देखाउनको लागि खोलिएको एउटा राजनीतिक पसल हो। त्यो राजाले खोलिदिएको वा निर्मल निवासले खोलिदिएको राजनीतिक सङ्गठन होइन,
क्लियर हुनुहोस्। निर्मल निवासलाई राजनीतिक दल किन खोल्नु पर्यो र यदि निर्मल निवासले राजनीतिक दल राप्रपा निर्मल निवास या राज परिवारबाट खोलिएको भए आज नेपालमा काङ्ग्रेस एमाले माओवादी रहँदैनथ्यो। फेरि रिपिट गरेँ मैले, यदि राप्रपा राज परिवारले खोलेको राजनीतिक दल भइदिएको भए त्यो राज संस्थाबाट खोलिएको होइन भने त कमल थापाले पनि भने त्यही भन्दैछु त्यही उसै कमल थापाले नै बोलेको कुरालाई म दोहोऱ्याउँदैछु। राज परिवारले खोलिदिएको भए वा राज संस्थाले खोलिदिएको भए आज नेपालमा अर्को दलै हुँदैन थियो। त्यस कारणले पनि त्यो पञ्चे पृष्ठभूमिका व्यक्तिहरूले आफ्नो राजनीतिक भविष्य लाई भनौँ न राजनीतिक भविष्यलाई स्ट्याब गर्नको लागि खोलिएको एउटा राजनीतिक पसल हो। तर त्यहाँ त पञ्चे प्रवृत्तिका व्यक्तिहरू, पञ्चे शैलीका या पञ्चे पृष्ठभूमिका व्यक्तिहरूको जब त्यहाँ ग्याङ हुन्छ अनि त्यो त दरबारसित त निकट हुन्छ नै, त्यो त सामान्य कुरा हो। अब यो सबै गतिविधिहरू हेर्दै जाँदाखेरि विशुद्ध रूपमा के बुझ्नुस् भने सामान्य रूपमा र कमल थापाले हिजो बोलेका कुराहरूलाई नै टेक्ने हो भने त्यहाँ दुई थरीको कुरा छ। एउटा चाहिँ निर्मल निवासलाई सत्तो सराप गरेको, अर्को चाहिँ उनको जुन एउटा दङदङ्ती थियो त्यहाँ मठाधीश भएर बसेका थिए, त्यो मठाधीशको पदवी खुस्केपछि त्यो पराजित मानसिकता भन्छौँ नि हामी, पराजय पछिको हताश मानसिकता हो के। त्यसले गर्दाखेरि कमल थापाको वास्तविक चरित्र चाहिँ उहाँले आफै पनि मेरो वास्तविक रूप यो हो है भनेर हिँडेका व्यक्ति हुन्, त्यो छ। त्यस कारणले यसलाई निर्मल निवासले गर्यो। अब अर्को कुरा त्यो काङ्ग्रेस एमालेको जुन सेन्समा तपाईँले सोध्नुभयो या कमल थापाले पनि बोले हिजो, त्यसमा के छ भने राजाको आवश्यकता, राज संस्थाको आवश्यकता त अब काङ्ग्रेस एमालेको त कुरै छोडिदिनुहोस्, माओवादीले पनि देख्यो नि त। यदि राज संस्थाको आवश्यकता नदेख्ने हो भने, राज संस्थाको अस्तित्वलाई स्वीकार नगरेको भए वा राजा केही पनि होइनन् भनेर त्यसरी सोचेको भए त विभिन्न मञ्चहरूमा, विभिन्न कार्यक्रम, सार्वजनिक कार्यक्रमहरूमा नेताहरू पागल जसरी नै किन बडबडाउँदै हिँडेका छन् त? कमल थापाले नै भनेको त्यो काङ्ग्रेस एकैछिन मैले टुङ्ग्याएँ अब यसलाई, जतिसुकै तान्दा पनि त्यही हो। कमल थापाकै भनाइलाई टेक्ने हो भने र हामीले जुन देख्यौँ काङ्ग्रेसको महाधिवेशनकै मञ्चमा उद्घाटन सत्रमा जुन रमिता देखिएको थियो, त्यहाँ किन त्यो रमिता आउँथ्यो त? यदि राजामा शक्ति नभइदिएको भए, राजाको अस्तित्व नभइदिएको भए, निर्मल निवासको अस्तित्व नभइदिएको भए, राजाप्रतिको नेपाली जनताको आस्था नभइदिएको भए यी नेताहरू किन बडबडाउँथ्यो त? एउटा कुरा, एउटा पक्ष यहाँ छ। अर्को पक्ष के छ भने अब यी राजनीतिक पसल खोलेर बसेका यो राष्ट्रघाती ग्याङहरूले जब आफैले बोलेका कुराहरू, यिनी आफै पनि बोलिरहेछन्, हामीले वचनबद्धता गरेका विषयवस्तुहरू हामीले पुरा गर्न सकेका छैनौँ। यिनीहरू आफै पनि आफूलाई चोर, फटा, डाका, लुटेरा, भ्रष्टाचारी भनेर हिँडेका छन्। यो अवस्थामा जुन जनताको आक्रोश र वैदेशिक हस्तक्षेपको जुन नाङ्गो यहाँ नाचनाच भइरहेको छ, त्यसलाई पनि थेक्नको लागि यिनीहरू आफैले पनि निर्मल निवास गुहारिरहेको अवस्था त छ नि। के छ भने कुनै पनि स्टेटमेन्टलाई तपाईँले सिधासिधी हेर्नुभयो भने एउटा कोण हुन्छ त्यहाँ, तर त्यसको गहराइमा पस्नुभयो भने र अर्को पक्ष हेर्नुभयो भने त्यहाँ फेरि छुट्टै अर्थ लागिरहेको हुन्छ कि। अनि यी नेताहरूको स्टेटमेन्टहरूलाई हेऱ्यौँ भने, हामीले सुन्यौँ भने र गम्भीर रूपमा विश्लेषण गर्ने हो भने यिनीहरूले त निर्मल निवास गुहारिरहेको छ नि। अर्को कुरा, यदि राजालाई यिनीहरूले गाली मात्रै गर्ने भए राजाका सचिवहरूको पाउँ पूजा किन गर्थे त? यिनीहरूले दर्शन भेटको लागि बिन्ती पत्र किन चढाउँथ्यो त? त्यो पनि त रेकर्ड छ नि, तपाईँहरूले नि मिडियामा बजाइराख्नुहुन्छ त समाचारहरू। फलानु नेताले राजालाई भेट्यो, फलानु नेताले राजालाई भेट्न खोज्यो, होइन र? यो सबै कुराले गर्दाखेरि के छ भने अब राजनीतिक दलले यो देशलाई सखाप गरिसकेपछि, यो देशलाई भड्खालोमा हालिसकेपछि, विसर्जनको मूल ढोकामा पुर्याइसकेपछि, जब यिनीहरूले अब भार थेक्न नसकेपछि फेरि राजाको टाउकोमा यो देश सुम्पन खोज्दैछन्, त्यो बुझ्दा हुन्छ। तर यो चर्चा र विवादका बीच त्यसरी सुम्पिने अवस्था आउला होइन? विवाद जसरी अहिले उत्कर्षमा पुगिरहेको छ होइन, विवाद छैन सन्दीपजी, अलिकति धैर्यता राख्नुहोस्। के छ भने मैले अघि नै भने नि विषयवस्तुहरू के छ भने प्रश्न चिन्ह त खडा भएको छैन।
त्यही भन्दैछु। अब कुनै अमुख व्यक्तिले भोलिको दिनमा मै बोलाउँला, मै बोलाएर जथाभावी भन्दै हिँड्दाखेरि पब्लिकले पत्याउने अवस्था छैन नि। यो 21औं शताब्दी हो, यो 15औं शताब्दी होइन। तर उहाँले भन्नुभएको छ सडकमा यो 10-20 हजारको प्रायोजित जुलुस निकालेर राज संस्था पुनर्स्थापना हुँदैन, राजाको भजन गाएर राज संस्था अनि पुनर्स्थापना कमल हुँदैन। थापाको फोटो लगाएर अनि त्यसलाई आरती धूप देखाएर कमल थापा जिन्दाबाद, काजी साहब जिन्दाबाद गर्दैमा राज संस्था फर्किन्छ त? गरे त हो नि त। हो, अब त्यही टेकौँ। धन्यवाद। त्यसो हो भने त त्यसरी यदि जनताको बलमा राजा कमल थापाले नै भनेको भनाइले टेक्ने हो भने त्यसो भयो त जनताले चाहेर राजा नफर्किने रहेछ, कमल थापाले चाहेर मात्रै राजा फर्किने रहेछ। उहाँकै भनाइमा टेक्ने हो र उहाँको आश्रयमा टेक्ने हो भने त नारा जुलुस लगाएर राज संस्था नफर्किने रहेछ। कमल थापाले चाह्यो भने राज संस्था फर्किने, अनि कमल थापाले नचाहँदैन। एकैछिन, त्यो 5-10 हजारको जुलुस गरेर नारा लगाएर भन्नुभएको छ। कमल थापाको त त्यो पनि हैसियत देखिएन नि त। त्यही भन्दै थिएँ। अलिकति 5 मिनट फेरि समय दिनुहोस्। के छ भने यदि त्यसरी जनताको बलमा राजा नफर्किने भए कसको बलमा फर्किने त? कमल थापाको बलमा जनताको बलमा भनेपछि सबै दललाई स्वीकारी हुनुपर्ने राज संस्था सबै दलले स्वीकारिसकेका छन् नि त। कमल थापाले भन्दैमा कसैले स्वीकार्ने वा कमल थापाले नभन्दैमा कसैले नस्वीकार्ने त्यो अवस्था छैन। भित्री कुरा अर्कै छ हैन, त्यो छ। के छ ठ्याक्कै भनिदिनुस्। त्यही भन्दैछु। अब अर्को मैले अघि नै भने नि त, सबै दललाई अब राजनीतिक दलहरूलाई राजाको आवश्यकता परिसक्यो। भनाइमा नि टेक्नुस् न तपाईँ। त्यो भनाइहरूलाई नै विश्लेषण गर्ने हो भने फणिराज पाठकले बिबिसीसँगको एउटा कुराकानीमा त दलहरूलाई यतिखेर राजाको आवश्यकता परेको छ, राजालाई दलको आवश्यकता परेको छैन भनेर भन्नुभएको छ। हैन, राजाका संवाद सचिव सम्माननीय फणिन्द्र पाठकले मात्रै भनेको कुरा होइन यो, वा राजाका मुख्य सचिव के अरे सागर तिमिल सिन्हाले भनेको कुरा होइन मात्रै होइन। उहाँहरूको त हेरिराख्नु भएको छ नि, राजाको सचिव हो नि त। उहाँहरूको त हजारौँ आँखा हजारौँ कान छ नि त। विभिन्न ठाउँबाट त कुरा पुगिरहेको हुन्छ नि त। उहाँहरूले जे देख्नुभयो र जे उहाँहरूसित सूचना छ र उहाँहरू जुन देश दौडाहामा राजासित हुँदा या अनौपचारिक रूपमा पनि पूजापाठ गर्नको लागि पनि जुन देश दौडाहा भइरहेको हुन्छ, त्यति बेला जुन जनताले भनेका कुरा उहाँहरूले एक्लैना भनिदिएको, त्यसरी बुझ्नुहोस् के। त्यही भन्दैछु म, त्यही भन्दैछु। राजाका संवाद सचिव होस् या मुख्य सचिव होस्, उहाँहरूले जुन आएको थियो, अस्ति सागर तिमिल सिन्हाको पनि कुरा आएको थियो मिडियामा, अस्ति फणिन्द्र सरको पनि कुरा आएको थियो, मैले हेरेको थिएँ। त्यो राजाका सचिवले भनेको होइन, त्यो आम देशभक्त नेपाली, फेरि रिपिट गरे, त्यो राजाको जुन यहाँले भन्नुभयो नि या कसैले भनिरहेको छ नि राजाका सचिवले बोल्यो, त्यो राजाका सचिवले बोलेको कुरा होइन। क्लियर हुनुहोस्। त्यो आम देशभक्त नेपाली मन र जनबाट व्यक्त भएको आम जनभावना हो त्यो। बुझ्नु भएन? सबै दलहरूले तयार भइसक्यो भनेर भन्नुहुन्छ तपाईँ। विश्वप्रकाश शर्मा भर्खरै महामन्त्रीमा जित्नुभयो, हिजो भर्खरै उहाँले झापा पुगेर राजन लिङ्गदेनलाई भन्नुभयो राजतन्त्र स्थापनाको पुनर्स्थापना गर्ने सपना नदेख्नुहोस् भनेर भन्नुभयो। भर्खरै महामन्त्रीमा जित्नु भएको छ उहाँ। अब त्यही भन्दैछु त्यो छ अवस्था, यो छ नि त, केही छैन त अवस्था। त्यही भन्दै थिएँ। अवस्था के छ भने वास्तविक भित्री अवस्था के छ भने छुट्टै छ अवस्था। त्यही भन्दै थिएँ। अब त्यो छ। अब जनताले राजा नल्याउने, कमल थापाले राजा ल्याउने। कमल थापाले त गरे हो नि, 4 दिन आन्दोलन गरे, कहाँबाट पैसा आयो अनि डाङ्गै रातारात आन्दोलन समाप्त पारेको पनि कमल थापाले हो। 36-37वटा सिट आउँदा चुइक्क नबोलेको पनि कमल थापाले हो। अनि राजा फर्किने कसरी त? जनताकै बलमा फर्किने हो। त्यस कारणले कमल थापाले भुक्दैमा, कमल थापाले जनता कहाँ छन् त भने आन्दोलनमा देखियो नि, तपाईँले गर्नुभएको सडक आन्दोलनमा देखियो नि, देखिया छ नि त। तपाईँ त्यो माइती घरमा एउटा मात्रै त्यो क्यामेरा लिएर खिचेको भिडियोले मात्रै माइती घर होइन, हामीले देशभरिको सम्पूर्ण जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। त्यही भएर राज संस्था र हिन्दू राष्ट्र सम्बन्धी हुने आन्दोलन सबै हामीले कभर गरिरहेको, त्यो धन्यवादको पात्र हुनुहुन्छ। त्यही भन्दैछु म, तपाईँले मात्रै भने होइन, तर छैन नि त तपाईँहरूमा त्यो दम देखिएन। देखिरहेछ। त्यो कसैले त्यो प्रायोजित रूपमा भनिदिँदैमा त्यो केही पनि हुँदैन। त्यो देखिरहेछ र आगामी दिनमा झनै देखिन्छ। त्यो छ अवस्था। अब र विश्वप्रकाश शर्माले बोलेको कुरा मैले पनि केही मिडियाहरूमा त्यो मेन स्ट्रिम भनाउने त्यो पोलिटिकल स्ट्रिमका मिडियाहरूले लेखेको न्युजहरू म देखिरहेको छु। अब विश्वप्रकाश शर्माले त बोलिहाल्छ नि। विश्वप्रकाश शर्मा, गगन थापा, के अरे पुष्पकमल दाहाल, छेपारे, होइन त्यो माकुने, यिनीहरूले त भन्छ नि त मुखले। बुझ्नु भएन?
हो फेरि मैले अघि नगरेको विश्लेषणमै गएर फेरि ठोकिन्छ। के हो भने कुनै पनि कुरालाई, कुनै पनि स्टेटमेन्टलाई तपाईँहरूले सिधा हेर्नुहुन्छ कि त्यसको अर्को पक्ष पनि हेर्नुहोस्, त्यसको अर्को पक्ष पनि हेर्नुहोस्। यदि राज संस्थाप्रतिको जनउभार नभइदिएको भए तिनीहरूले किन बोल्थे त? जसले हिजोसम्म भनिरहेथे राजा साजा केही छैन, राजाको कुनै जनतामा प्रभावै छैन भनेर भन्ने व्यक्तिहरूले सपना नदेख्नुहोस् राज संस्था पुनर्स्थापना गर्ने। त्यही भन्दैछु, अलिकति धैर्यता राख्नुहोस्। के छ भने भन्नुभएको अब यिनीहरूले जन प्रभुहरूबाट दाम लिएर, मैले आरोप लगाएको होइन नि, प्रमाणित छ, प्रमाण छ। विश्वप्रकाश शर्माले त तपाईँको के ट्रस्टबाट सञ्चालित व्यक्ति होइन, विभिन्न मिडियाहरूमा छ त। गगन थापाले त्यो के सच्चाइ केन्द्र के खोलेर बस्या होइन, त्यो आरोप लगाउने कुरा हो। अनि आन्दोलनमा नउठेका कुरा यो धर्मनिरपेक्षता कहाँबाट आयो? मैले आरोप लगाउने कुरा हो। सुभाष नेमालाई छिराएको होइन। त्यति बेलाका सांसद मन्त्री के अरे तारानाथ राणा भाटकै तपाईँ स्टेटमेन्टहरू हेर्नुहोस् त के छ। एमाले काङ्ग्रेसकै मुख्य नेताहरूको कुरा सुन्नुहोस् त, बुझ्नु भएन? जात सम्बन्धी कार्यक्रम पनि चलाएका थिए विश्वप्रकाश शर्माले। त्यही भन्दैछु। अब के छ भने अब जहाँबाट पेट चलिरहेछ, जहाँबाट चुलो चलिरहेछ, जहाँबाट राजनीति चलिरहेछ, सञ्चालित थियो, सबै सञ्चालितहरू हुन् नि त। नेपालको राजनीति नै तपाईँको के छ भने, त्यही भन्दै थिएँ, नेपालको राजनीतिमा कुनै पनि राजनीतिक दलको, संसदवादी कुनै पनि राजनीतिक दलको टप 10 नेता कुनै न कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्र होस्, कुनै न कुनै आइएनजिओ होस्, कुनै न कुनै कहीँ न कहीँ कुनै खुफिया नियोग होस्, कहीँ न कहीँबाट तपाईँको सबै सञ्चालित छन्। त्यो आरोप लगाउने कुरा होइन। लाखौँ प्रमाणहरू तपाईँको बाहिर आइसकेको विषयवस्तु हो। लाखौँ प्रमाणहरू छन्। कुनै एक नेतामा नटेक्नुहोस् न, मैले एज अ होलको कुरा गर्दैछु। यो व्यवस्था नै तपाईँको, मेरो इन्द्रेणी खबरमै कतिवटामा मैले बोलेको छु प्रमाणसहित। जब तपाईँको सडकमा नउठेको कुरा जब संविधानमा छिर्यो, कसरी छिर्यो त? हावा नबहिकन तपाईँको पत्ता हल्लिन्छ, पात हल्लिन्छ त? आगो नबलिकन तपाईँको धुवा निस्किन्छ हो। त्यहाँ टेक्नुहोस् के। त्यस कारणले यिनीहरू जुन बरबराइरहेछन् नि, एउटा कुरा के छ भने निर्मल निवासलाई गुहारेकै हो यिनीहरूले। अर्को कुरा के छ भने जसबाट यिनीहरू सञ्चालित छ तिनीहरूलाई पनि त तोक भरोस लगाउनु पर्यो नि त। हो हामीहरू अहिले पनि डटेर छौँ है, राजाको कुरा जतिसुकै उठे पनि त्यसको काउन्टर गर्नको लागि हामी पनि छौँ है भनेर त देखाउनु त पर्यो। तर अन्तरआत्माले सबैले निर्मल निवासलाई गुहारिरहेका छन्। त्यसकारण त्यो विश्वप्रकाश शर्माले, गगन थापाले, विश्वप्रकाश शर्माले त कस्तो लज्जास्पद कुरा गरेको। त्यही विश्वप्रकाश शर्माले नोमिनेसन दिँदाखेरि त्यो बिपीको त्यो के अरे सुन्दरी जलको टिका लगाएर भने होइन, र अस्ति जित्ता पनि त्यहाँ पुग्यो होइन। अनि कस्ता रहेछन् दोधारे चरित्रको, दोधारे चरित्र भनिन्छ नि त यसलाई। जसले बिपीको कुरा गर्छ उसले राजालाई गाली गरेर हुन्छ? मिलेन नि त, नीति र सिद्धान्त नै मिलेन नि त। हो त्यस कारणले अहिले नेपालको राजनीति भनेको नीति र सिद्धान्त भन्दा धेरै पर गइसकेको छ। नीति र सिद्धान्त नै छैन यहाँ। यहाँ के छ भने डलर, भारू, युवान खाने, होली वाइन सेवन गर्ने, बाइबल भन्ने यौन उपन्यासबाट दीक्षित हुने, शिक्षित हुने, अनि सेटेलाइटबाट फालिएको सिग्नलहरूमा टेकेर बडबडाउने, बुझ्नु भएन? त्यस कारणले र यो निभ्ने बेलामा जुन दियो टिमटिमाउँछ नि, फरफराउँछ नि, हो त्यही। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि। धन्यवाद सन्दीपजी, यहाँलाई व्यक्तिगत रूपमा र इन्द्रेणी खबर परिवारलाई मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद।